नमस्कार टकले नमस्कार थैंक यू सो मच विशेषगरी धीरे धीरे धन्यवाद दिन चाहूँ आदरणीय दाई प्रीतम दाई जसले हामी जस्तो नया कलाकार सम्मान गर्दै हुनुहुन्छ हौसला प्रदान गर्दै हुनुहुन्छ सो मैले पनि एउटा एवार्ड हाथ पारे सो एकदमै जिम्मेवारी थपिएको छ हौसला मिलेको छ मलाई स्पेशली सम्झन चाहन्छु चलचित्र झझमी जसमा मैले अभिनय पनि गरेको थिएँ प्रीतम दाईले पहिलोपल्ट मलाई पर्दामा उतार्नु भएको थियो म सम्झन चाहन्छु डिबी दाई हाम्रो डिबी दाई हुनुहुन्छ सँगै मसँगै काम गर्नुभएको बहिनी सबिना बहिनी लगायत हाम्रो जुन गीतबाट मैले एवार्ड पाएँ त्यसको शब्द लेख्ने मेरो एकदमै मिल्ने दाई मनोज दाई हुनुहुन्छ उहाँले पनि सम्झँदै सम्पूर्ण झसमी टिमलाई सम्झँदै सोही चलचित्रमा रहेको बोली मुहानी बोलको गीत यहाँहरूमा प्रस्तुत गर्छु यहाँले सुनेर अनि ताली बजाएर साथ दिन सक्नुहुनेछ प्लिज Thank you.
कार्यक्रम कार्यक्रम सम्बन्ध 2070 देखि 73 साल सम्मका निर्देशक प्रीतम गुरुङद्वारा निर्देशित चलचित्रहरूको बारेमा हामी फेरि अब वितरण क्रममा छौँ। यसका लागि हामीले केही क्याटेगोरीहरू छुट्याएका छौँ। यसमा सबैभन्दा पहिले लोकप्रिय कलाकार, लोकप्रिय कलाकारको अवार्ड घोषणा गर्दिन र प्रदान गर्नका लागि एकजना व्यक्तित्व जो युकेदेखि हिजो मात्रै आउनुभएको हो कला र कलाकारका लागि भनेपछि भुतक्कै हुने कलाप्रेमी व्यक्तित्व कृष्ण गुरुङलाई म मञ्चमा निम्त्याउन चाहे। कृष्ण गुरुङ यसै गरी लोकगायिका सुनिला गुरुङलाई म मञ्चमा निम्त्याउन चाहन्छु। लोकप्रिय कलाकारको अवार्ड हामी घोषणा र प्रदान गर्दैछौँ। सर्वप्रथम त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आइज रोदि डिजिटल रोदि सिने अवार्ड सच्चा सम्मान यस कार्यक्रममा हामीलाई यस अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तारा बहादुर गुरु रजनी गुरुङलाई हार्दिक अनुरोध गर्दछु। मुभी भएको
साली भेना बाट केस गर्नुहुन्छ कसैले डिम्पल मगर सफल व्यक्तित्व मलाई भन्नै मन लाग्यो एउटा पुरुष सफल हुनमा महिलाको त्यतिकै भूमिका हुन्छ जति पुरुषको भूमिका हुन्छ ओम प्रकाश गुरुङलाई सफल बनाउन धेरै ठूलो महत्त्वपूर्ण भूमिका खेल्ने उहाँकी धर्मपत्नी लालसभा गुरुङलाई म स्टेजमा निम्त्याउन चाहन्छु यो गुरुङ भाषामा निर्मित नवनायिकाको अवार्ड घोषणा र वितरण गर्नका लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त छ्याजौ नम्सेवल रुदी सिने अवार्ड स्रष्टा सम्मान कार्यक्रम यो आफैमा एउटा ऐतिहासिक कार्यक्रम हो यहाँले यो ब्यानरमा देख्नुहोस् देखिरहनु भएको छ सायदै नेपालमा यो अरू कुनै कम्पनी छैन होला र कुनै त्यस्तो निर्देशक छैन होला जसले 40 फिल्म एक्लैले निर्देशन गरेको यो हामी ऐतिहासिक घडीमा छौँ र म ढिलाइ नगरिकन मेरो जिम्मेवारी पुरा गर्न गइरहेको छु उत्कृष्ट नयाँ नवनायिका अवार्ड पाउन सफल भएकी छिन् फिल्म पाके टुबाच अनिता गुरुङ उत्कृष्ट तमु चलचित्र उत्कृष्ट नायक तबर सफल तैमु फिल्म गोलो गोलचाइली गुरुङलाई म बोलाउन चाहन्छु उत्कृष्ट नायक
र उत्कृष्ट नायिका दुवै अवार्ड घोषणा गर्न र प्रदान गर्नका लागि हाइलाइट्स नेपालका ओम गुरुङ र अभिनेता कलाकार नायक थुप्रै भन्नुपर्छ होला म श्री गुरुङलाई बोलाउन चाहन्छु मञ्चमा धन्यवाद गणेश भाइलाई उत्कृष्ट गायक बीरबल घले लेकाले घोषणा गर्न र वितरण गर्नका लागि ओम गुरुङ र महाशिव गुरुङ दुवैजनालाई फेरि पनि अनुरोध गर्न चाहे उत्कृष्ट नायिका निर्देशक प्रीतम गुरुङद्वारा निर्देशित दोस्रो कालखण्ड अन्तर्गतको चलचित्रहरू मध्येबाट उत्कृष्ट नायिकाको अवार्ड घोषणा हुनेछ प्राय प्रीतम गुरुङले चाहिँ जुनै काम गर्दाखेरि पनि पहिलो र ऐतिहासिक हुन्छ र यो कार्यक्रम पनि सम्भवतः ऐतिहासिक भइसकेको छ यस सन्दर्भमा म उहाँलाई हाम्रो तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उत्कृष्ट नायिका पुनः म उद्घोष गर्दैछु उत्कृष्ट नायिका बन्न सफल हुनुभएको छ गुरुङ गुरुङ अन्ता गुरुङ बधाई छ उहाँलाई यो चलचित्रमा मैले उहाँसँग अभिनय गर्ने मौका पाएको थिएँ बधाई छ अन्ताजी तिनजना दिदी बहिनीको अभिभावकको भूमिका निर्वाह गरेको थिएँ र सोही चलचित्रबाट अनुदाजीले उत्कृष्टता हासिल गर्नुभयो मुरी मुरी धन्यवाद केही भन्न चाहनुहुन्छ केही भन्नु धन्यवाद मलाई एकदमै खुसी लागेको छ सबैजनालाई धन्यवाद एउटा पाते टुरबाट मैले पाएको छु एकदमै खुसी लागेको छ आयोजक टिमहरूलाई यो स्पोन्सरहरूलाई यहाँ सबैजनालाई सहयोग गर्नुभएकोलाई सबैजनालाई धन्यवाद र म चाहिँ मेरो बाबा मम्मीलाई सम्झिन चाहन्छु अनन्त गुरुङलाई धेरै धेरै बधाई छ एकैछिन हजुर यो पाते दुई चलचित्रबाट चाहिँ पुरस्कार जित्न सफल भएको होला यहाँ यो माला पनि दुईवटा रहेछ अब यो माला उहाँलाई नै लगाइदिनु होला ओम गुरुङ र महाशिव गुरुङ दुवैजनालाई धेरै धेरै धन्यवाद
युवा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रमलाई सफल पार्नका लागि थुप्रै थुप्रै दाताहरूले सहयोग गर्नुभएको छ यहाँहरूको नामलाई यहाँहरूको गुणलाई हामी हृदयको अन्तरालदेखि नै स्मरण गरिरहनेछौँ समयको अभावले यहाँहरूलाई आज हामीले यो पसाईमा मायाको चिनो प्रदान गर्न सकेनौँ हामी कुनै अलि मिठो अलि विशेष पसाई बसेर त्यो मायाको चिनो हस्तान्तरण गर्ने उपाय गर्नेछौँ हामीलाई अहिलेसम्म साथ सहयोग दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराए अवार्ड विजेताहरूलाई फोटो सेसनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु केही भुल त्रुटि भएमा क्षमा चाहन्छु नमस्कार स्टेजमा निम्त्याउन चाहन्छु अवार्ड विजेता सम्मानित व्यक्तित्व सबैजनालाई स्टेजमा फोटो सेसनको लागि अनुरोध गर्न चाहन्छु Yeah.